मेरो नाम निरज हो। मेरो पनि मेरो आफ्नै स्याड स्टोरी छ जो म तपाईँ सबैलाई सुनाउन गइरहेको छु। म देख्नमा त्यति ह्यान्डसम त थिएन, तर मेरो एक प्रेमिका थिए जसको नाम आरुषी थियो, जसलाई म धेरै माया गर्थे। सायद उनी पनि मलाई माया गर्थिन्। यो कुरा हो सेप्टेम्बर 2018 को। म र आरुषीको कुराकानी एकदमै कम हुन थालिसकेको थियो। हुन त 3 वर्ष भइसकेको थियो आरुषी र म प्रेम सम्बन्धमा रहेको। मैले आरुषीलाई सोध्ने गर्थेँ कि किन आजकल तिमी मसँग कम कुराकानी गर्छौ, कुनै प्रब्लम भइरहेको छ र, केही कुराले सताइरहेको छ या केही टेन्सन छ तिमीलाई? तर आरुषीले मलाई केही पनि भनिनन्। एक दिनको कुरा हो, रातको करिब 11:30 बजिसकेको थियो। मलाई एकदमै धेरै आरुषीको याद आइरहेको थियो र मैले सोचेँ कि उसलाई कल गरेर उसँग कुरा गर्छु। जब मैले उसको नम्बरमा कल गरेँ त उसको नम्बर बिजी थियो। म एकदमै हैरान भएँ कि यो समयमा उसको फोन किन बिजी छ। मैले 2-3 पटक ट्राई गरेँ तर फेरि पनि उसको नम्बर बिजी नै थियो। केही समयपछि आरुषीले नै कल गरिन् र भनिन् कि सोनियाको कल थियो, कलेजको प्र्याक्टिकलको बारेमा कुरा गरिरहेको थियो। मलाई हल्का शङ्का लागिसकेको थियो कि आरुषी अरू नै कोहीसँग कुरा गरिरहेको छ। यतिकै दिनहरू बित्यो, 1 महिना बित्यो। त्यो 1 महिनामा आरुषीले मसँग एकदमै कम कुरा गर्न थालिन्। मलाई उसको अभाव खड्किन थालेको महसुस भइरहेको थियो। एक दिनको कुरा हो, म मार्केट गएको थिएँ केही सामानहरू लिन। त्यहाँ एक केटासँग रेस्टुरेन्टमा बसिरहेको देखेँ आरुषीलाई। मेरो शङ्का वास्तविकतामा बदलियो, तर त्यो समय मैले आरुषीलाई केही पनि भन्न सकिनँ र म त्यहाँबाट चुपचाप हिँडेँ। घर आएर मैले एकदमै धेरै सोचेँ कि कतै यो मेरो प्रेम एकतर्फी त होइन। म एकदमै उदास थिएँ किनकि म त्यो दिन आफैले आफूलाई एकदमै एक्लो महसुस गरिरहेको थिएँ। भोलिपल्ट मैले आरुषीलाई कल गरेँ अनि उसलाई भेट्नको लागि बोलाएँ। ऊ आउन मानिरहेको थिएन, तर पनि मैले घर लगाएर भेट्न बोलाएँ। मलाई थाहा थियो सायद यो मेरो आरुषीसँगको अन्तिम भेट हुनेछ। त्यो दिन एकदमै इमोसनल थिएँ म। मैले आरुषीलाई भेटेँ, एकान्त ठाउँमा उसलाई लिएर गएँ। मैले उसको हात समाएर भने, जुन मैले कहिले पनि सोचेको नै थिएन। मैले आरुषीलाई भने, आरुषी मैले तिमीलाई धेरै माया गरेको थिएँ। मेरो समय, मेरो फिलिङ्स सबै तिम्रो लागि थियो, तर सायद तिमी बदलि गयौ अनि यसमा कसैको दोष छैन। समय सँगसँगै मान्छे बदलिहाल्छन्, तर कमसे कम मसँग एकपटक कुरा गरिहेरेको भए हुन्थ्यो नि। एनिवे, मलाई थाहा छ तिमी अरू कसैलाई माया गर्छौ, तिमी अरूसँगै खुसी छौ, त्यसैले आज म तिमीलाई यति भन्न आएको। तिमी मेरो यो बन्धनबाट स्वतन्त्र छौ। म यो चाहन्न कि मेरो दिल टुट्ने डरले तिमी मलाई केही नभन, त्यसैले आज म तिमीलाई यही भन्नका लागि बोलाएको। आरुषी, आजदेखि म तिमीलाई कहिले भेट्दिनँ। म तिमीलाई तिम्रो जिन्दगीको लागि शुभकामना दिन चाहन्छु कि तिमी आफ्नो जीवनमा सधैँ खुसी हुनु। आरुषी केही नभनी चुपचाप मेरो कुरा सुनिरहेको थियो। सायद उसलाई पनि थाहा भइसकेको थियो मलाई उसको अफेयरको बारेमा सबै थाहा भइसकेको छ। उसको आँखा रसाएको थियो, तर अब मलाई केही फरक पर्दैन थियो। त्यो दिन मैले यो सिकेँ कि
जो तपाईको मौनता बुझ्न सक्दैन, उसले तपाईको शब्दहरू पनि बुझ्न सक्दैन। कहिले कसैलाई यति धेरै माया नगर्नुस् कि ऊ तपाईको जिन्दगी बनोस्, अनि ऊ गएपछि जिन्दगी जिउन धेरै मुस्किल हुने गर्छ। साँचो प्रेम जिन्दगीमा सिर्फ एकपटक हुन्छ, त्यसैले सावधानीका साथ आफ्नो लाइफ पार्टनर चुन्नुहोस्। गलत लाइफ पार्टनर चुन्नाले तपाईँको फिलिङ्स, इमोसन को हनन हुन्छ।